हेलो, हेलो, हेलो। गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ। हजुरहरूले चाहिँ मलाई चाहिँ विश्वको जुनै पनि कुनाबाट चाहिँ मेरो लाइभ हेरिरहनु भएको छ या रिप्ले हेर्नुहुन्छ पछि गएर सबैजनाको लागि चाहिँ म नमस्ते भनेर चाहिँ मेरो लाइभलाई चाहिँ स्टार्ट गर्न गइरहेकी छु। सो वेलकम टु माई लाइभ। सधैँ चाहिँ म आफ्नो लाइभमा चाहिँ आइसकेकी छु र क्यानाडामा चाहिँ यहाँ 8:23 PM भएको छ अहिले। आज लाइभ सुरु गर्नुभन्दा अगाडि चाहिँ आजको दिनको चाहिँ छोटो कस्तो भयो त भन्ने कुरा म थोरै सेयर गर्छु, धेरै डिपमा त जाँदिनँ होइन। आजको मेरो डे चाहिँ काइन्ड अफ बिजी थियो बट चाहिँ फ्रुटफुल थियो। मैले आज म आज काममा पनि गएँ, 7 to 3 को काम पनि गरेँ। कामबाट आइसकेपछि मेरो बच्चाहरूको एक्टिभिटिजहरू थियो, एक्टिभिटिजहरूमा लगेँ। राइट आफ्टर काम घरमा आएर फ्रेस भइसकेपछि त्यहाँ गएँ। त्यसपछि गएर थोरै मेरो चाहिँ आफ्नो केही सपिङहरू गर्नुपर्ने थियो पनि गरेँ। त्यो गरेर अराउन्ड 6 बजीतिर घरमा आएँ। त्यसपछि थोरै रेस्ट गरेर चाहिँ मैले किचनमा गएँ, डिनर बनाएँ, खाना खाएँ। अब सबै काम सकाएर फ्री भएर चाहिँ म हजुरहरूको अगाडि आइसकेकी छु। सो हजुरहरूको पनि होपफुल्ली जसकोमा चाहिँ अहिले इभिनिङ हुँदैछ, नाइट हुँदैछ, उहाँहरूको चाहिँ दिन राम्रोसँग बितिरहेको होला र राम्रो भयो पनि होला होइन भन्ने आशा गरेकी छु। सो चाहिँ जो चाहिँ भर्खरै बिहान उठ्नुभएको छ, जसकोमा जहाँ चाहिँ बिहान भइरहेको छ, अहिले भर्खर उठ्नुभयो, आफ्नो चाहिँ डेली गर्ने कार्यक्रमहरू गर्नुभयो, बिहानको ब्रेकफास्ट खाने सबै कामहरू सक्यो, स्कुलमा बच्चाहरूलाई पठाउने कतिको त चाँडै जान्छन् बच्चाहरू, त्यो काम पनि सकिसक्यो होला उहाँहरूको चाहिँ होइन। सो जसको चाहिँ बिहानको सुरुवात गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हजुरहरूको चाहिँ दिन चाहिँ शुभ रहोस् भन्न चाहन्छु। र नबिर्सिनु होला हजुरहरूले चाहिँ थ्याङ्कफुल र ग्रेटफुल हुनको लागि हाम्रो म्याजिक रिडिङ च्यालेन्जले चाहिँ यही सिकाइरहेको छ र हामीले यो चाहिँ प्र्याक्टिस चाहिँ एभ्री डे गर्नुपर्ने हुन्छ। यो गर्दा गर्दा एकपल्ट युज टु भइसकेपछि चाहिँ हामी चाहिँ त्यसपछि चाहिँ थ्याङ्कफुल र ग्रेटफुल हुन चाहिँ हामीले प्र्याक्टिस भइसकेपछि हामीले चाहिँ कहिले पनि सोच्नु पर्दैन, त्यो आफसे आफ चाहिँ हुन थाल्छ होइन। सो प्र्याक्टिस रहेछ हुन्छ, हामीले चाहिँ किप एन्ड ट्राइङ, किप एन्ड प्र्याक्टिसिङ गरिरहनुपर्छ। र यो चाहिँ प्लिज यो चाहिँ आफ्नो लाइफमा चाहिँ एभ्री डे गर्नु होला। जतिखेर याद आउँछ, जतिखेर चाहिँ आफूलाई फिल हुन्छ, राइट अवे गर्ने मैले बिर्सेँ भने नि बिर्सेँ, द्याट्स फाइन। जतिखेर याद आउँछ ग्रेटफुल भइहाल्ने, थ्याङ्कफुल भइहाल्ने आफ्नो भएको कुरालाई, पाएको कुरालाई त। सो यति भन्दै म चाहिँ आफ्नो आजको चाहिँ लाइभ सुरु गर्छु। र आजको चाहिँ हाम्रो डे 18 रहेको छ हाम्रो लाइभमा चाहिँ। र आजको टपिक चाहिँ के रहेको छ भने द म्याजिकल टु डु लिस्ट भनिरहेको छ है त। ल लेट्स रिड इट है। म्याजिकल टु डु लिस्टमा चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ अब हामी चाहिँ रिड गर्न गइरहेका छौँ। यसलाई अलिकति स्क्रोल गर्छु अनि यसलाई अलिकति तान्छु so that we can see perfectly है त। Let's read magical to-do list. The world is full of magical things waiting for our wits to grow sharper. Or Eden Philip Potsley, 1962. He was born in 1962 and he died in 1960. उहाँले लेख्नुभएको Eden Philip Potsley लेख्नुभएको कुरा हो। Really, when you think about it, gratitude is your best friend. It is always there for you, always available to help you. It will never fail you or let you down. And the more heavily you lean on it, the more it will do good for you and the more it will enrich your life. सो यहाँ के भनेको छ नि, ग्रेटिट्युड भनेको चाहिँ हाम्रो यस्तो बेस्ट फ्रेन्ड हो कि जो चाहिँ हामीसँग चाहिँ के त 24/7 अभाइलेबल रहिरहन्छ अरे। न यसले हामीलाई ढल्न दिन्छ, न यसले चाहिँ हामीलाई लेट डाउन गर्न दिन्छ, गो डाउन गर्न दिन्छ। जति हामी चाहिँ मोर झुक्छौँ यसमा चाहिँ त्यति नै यसले चाहिँ हाम्रो लागि चाहिँ म्याजिकल चाहिँ क्रिएट गर्छ भनेर भनेको छ। सो टुडे म्याजिकल प्र्याक्टिस विल सो यु how to lean to gratitude even more so it can do far more magical things for you. So हामीले प्र्याक्टिस त डेली गरिरहेका छौँ आजकल ग्रेटिट्युड प्र्याक्टिस होइन। तर आजको लेसन्समा चाहिँ हामीलाई चाहिँ च्याप्टरले चाहिँ के सिकाउँछ नि, हामीले चाहिँ मोर लिन चाहिँ कसरी हुने त ग्रेटिट्युडमा, मोर झुक्ने कसरी त ग्रेटिट्युडमा भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छ है। Every day there are little life problems that can up and that need solving. Sometimes we can feel overwhelmed,
इफ वी डोन्ट नो हाउ टु सल्भ द सिचुएसन. सो यहाँ के भनिरहेको छ भने चाहिँ एभ्री डे चाहिँ हाम्रोमा चाहिँ लाइफमा चाहिँ लाइफमा चाहिँ प्रब्लम्सहरू चाहिँ आउँछ र त्यसको लागि चाहिँ सल्भ पनि गर्नुपर्ने हुन्छ अरे होइन. कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि एकैचोटि धेरै प्रब्लम्सहरू आइन्छ हामी चाहिँ ओभरविन्डै हुन्छौँ. जस्तै धेरै खुसी भए पनि ओभरविन्ड भइन्छ, त्यस्तै गरेर धेरै लाइक प्रब्लम्सहरू आए पनि ओभरविन्ड भइन्छ होइन. सो अनि हामीलाई चाहिँ थाहा हुँदैन कि अब हामीले चाहिँ कसरी सल्भ गर्ने, एकैचोटि आयो नि त होइन. सो मेबी यर प्रब्लम इज द्याट यु डोन्ट ह्याभ इनफ टाइम फर अल द थिङ्स यु निड टु डु एन्ड यु आर at a loss because there are only 24 hours in the day. It may be that you feel overwhelmed from work and you want more free time, but you can see any way to have it. So जे कारणले पनि हुनसक्छ वो ओभरवेल्म चाहिँ हजुर चाहिँ काममा चाहिँ हजुर चाहिँ एकदमै बिजी हुनुभयो अरे र हजुरलाई चाहिँ फ्री टाइम चाहिएको थियो अरे होइन. बट हजुरले चाहिँ त्यो पाउन सक्नु भएन, त्यहाँ पनि ओभरविन्ड फिल हुन्छ होइन. त्यस्तै गरेर यु मे बी एट होम टेकिङ केयर अफ द चिल्ड्रेन एन्ड यु आर फिलिङ फ्रेजाइल अर एक्जस्टेड बट यु डोन्ट ह्याभ द मिन्स टु गेट सपोर्ट टु गिभ यु टाइम आउट. त्यस्तै गरेर हजुरले सानो सानो बच्चाहरूलाई घरमा चाहिँ टेक केयर गरिरहनु भएको छ, घरको टेक केयर गरिरहनु भएको छ. कहिलेकाहीँ चाहिँ त्यसबाट पनि हामीलाई चाहिँ रिलिफ गर्नको लागि चाहिँ कोही मान्छे चाहिन्छ होइन. किनभने 24/7 चाहिँ एउटै काम गर्दा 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 बर्न आउट एक्जस्टेड हुनसक्छ नि त मान्छे होइन. र त्यो सपोर्ट गर्नको लागि हजुरलाई चाहिँ कोही नहुँदाखेरि चाहिँ होइन त्यतिखेर पनि ओभरवेल्म्ड हुन सक्नुहुन्छ. यु मे बी फेस्ड अ प्रब्लम द्याट निड्स फिक्सिङ बट यु डोन्ट ह्याभ आइडिया विच वे टु turn to fix it. You may have lost something and tried your best to locate it but had no luck. Or you might want to find something like the perfect pet, perfect babysitter, great hairdresser, or amazing dentist or doctor, and despite your best effort, you have not been able to find what you need. You could be an uncomfortable situation because of something a person has asked you to do and you don't know how to respond to them. Or if you could be in some kind of dispute with someone and instead of getting it resolved, things seems to be getting worse. The magical to-do list practice will help you with any little day-to-day problems when you don't know what to do or when you simply want something to be done for you. You will be amazed at the results. Let's see. When you combine the gratitude magical power and the law of attraction, people, circumstances, and even an event must be rearranged to do what you want done for you. You will not know how it will happen or how it will be done for you, and that is not your job. Your job is simply to be grateful as can be for what you have done right now, as though it were done, and then let the magic happen. So यहाँ के भनिएको छ भने हाम्रो काम चाहिँ यो होइन कि यो कसरी हुन्छ, के गरेर हुन्छ भनेर भन्ने कुरा चाहिँ सोच्ने चाहिँ हाम्रो काम होइन. हाम्रो काम भनेको चाहिँ जस्ट ग्रेटिट्युड फिल गर्ने हो र लेट इट डन बाई इट्स सेल्फ ग्रेटिट्युडलाई भनेर भनेको छ. एन्ड लेट्स सी द म्याजिक ह्यापन बाई इट्स सेल्फ भनेर भनिएको छ है. टुडे क्रिएट अ रिटर्न टु डु लिस्ट. आज चाहिँ हाम्रो काम के छ त रिटर्नमा लेख्ने है. टुडे क्रिएट अ रिटर्न टु डु लिस्ट most important things you would like to be done or resolved for you, and title your list the magical to-do list. You put things on your list that you don't have time to do or don't want to do, along with the current problems from the smallest day-to-day things to a bigger life situations. Think through any area of your life where you need something resolved or done for you. When you have finished making your list, choose 3 things from your list to focus on today, and one at a time. Imagine that each item has been magically done for you. Imagine that all people, circumstances, and events have been moved to do it for you, and it is now done, all stored, all served for you, and you are giving massive thanks in return for it having been done. Spend at least 1 minute on each of your 3 items, believing it is done and feeling enormous gratitude in return. You can follow the same practice on the rest of your items on your list at another time, but there is power in simply putting the things uh, you want done to the magical to-do list. Remember that the law of attraction says like attracts like. That means when you are grateful for the solution as though you have them, you will attract everything you need
into your life to resolve the situation. Focusing on problems attract more problems. You have to be a magnet to the solution, not a magnet to the problem. Being grateful that you have a solution and that have been resolved attracts the solution. So यहाँ के भनिएको छ भने एज अ ल अफ अट्र्याक्सनमा भनिन्छ जस्तो कुरा छ त्यस्तै कुरालाई अट्र्याक्ट गर्छ भने जस्तै लाइकले अट्र्याक्ट गर्छ, डिसलाइकले डिसलाइकलाई गर्छ, प्रब्लमले प्रब्लमलाई गर्छ, सल्युसनले सल्युसनलाई गर्छ भने जस्तै हाम्रो काम भनेको चाहिँ त्यो प्रब्लमको चाहिँ सल्युसनमा चाहिँ सल्युसन खोज्ने हो, न कि प्रब्लम्सलाई चाहिँ हामीले चाहिँ कोट्याइरहने हो. सो जहिले चाहिँ हामी ग्रेटफुल हुन थाल्छौँ होइन, त्यसपछि चाहिँ के हुन्छ त त्यो रिजर्भ चाहिँ हुन थाल्छ. त्यस्तै गरेर सल्युसन, अनि सल्युसन जब हामीले चाहिँ पाउँछ नि, बिङ अ ग्रेटफुल द्याट यु हेभ द सल्युसन, हामीले जब त्यो सल्युसनमा चाहिँ ग्रेटफुल हुन थाल्छौँ नि, त्यसपछि चाहिँ के गर्छ त सल्युसनमा चाहिँ एट्र्याक्ट भएर चाहिँ सल्युसन चाहिँ हुन्छ भनेर भनेको छ. टु डेमोन्स्ट्रेट हाउ पावरफुल दिस म्याजिकल प्र्याक्टिस इज, आई वान्ट टु सेयर अ स्टोरी विथ यु अबाउट माई डटर who used this practice to attract her lost wallet back to her. Okay, अब उहाँले चाहिँ आफ्नो डटरको चाहिँ स्टोरी चाहिँ सुनाउन लाग्नु भएको छ, जसकोले चाहिँ वालेटलाई चाहिँ लस्ट गर्नुभएको थियो र त्यो वालेट चाहिँ उहाँले चाहिँ कसरी पाउनुभयो त भनेर. आफ्टर बिङ out one night, my daughter discovered the next morning that she did not have her wallet and she had no idea where she might have lost it or even if it has been stolen. She called the restaurant where she went to dinner, the taxi company she used to come home, the local police station, and she searched the street and knocked on the surrounding doors, but no one had found her wallet, other than the fact that my daughter's wallet contained the usual precious things in it, including all her bank cards and credit cards, driving license, and cash. Her biggest concern was that her wallet contained no current contact information because she had been overseas for some time. She didn't have a publicly listed phone number, and with a common surname, there seemed to be no hope. उहाँले चाहिँ हराउनु भयो, जसमा चाहिँ उहाँको चाहिँ इम्पोर्टेन्ट कार्ड्सदेखि लिएर ड्राइभिङ लाइसेन्सदेखि लिएर सबै इम्पोर्टेन्ट डकुमेन्ट्सहरू चाहिँ थियो अरे. उहाँले चाहिँ सबै कुरा खोज्नुभयो, पुलिस स्टेसनमा खबर गर्नुभयो, त्यस्तै गरेर उहाँले चाहिँ बाटोहरूमा सबैमा गर्नुभयो, इच एन्ड एभ्री डोरमा चाहिँ नगद अहिलेसम्म पाइएको छैन. अब लेट्स सी है त के हुन्छ त अब. But despite the seemingly impossible obstacles, my daughter sat down, closed her eyes, and got a picture of her wallet in the mind. She visualized that she was holding her wallet in the hand. She opened her wallet. She went through all its content, and she felt enormous gratitude that she had her wallet and everything it back and in her hand. For the rest of the day, whenever she thought of it, again my daughter imagined she had her wallet in her hand, and she felt enormous elation and gratitude that her wallet had been returned to her. Later that night, she received a call from a farmer who lived 100 miles away, saying that he found her wallet. The extraordinary part of this story is that the farmer had found her wallet in the street outside my daughter's home in early hours in the morning, and he immediately searched the wallet looking for contact detail. He made several calls in trying to find its owner, but no avail, and so he gave up and drove back to the farm with the wallet. So the wallet चाहिँ कसले पाए त, एउटा फार्मरले चाहिँ पाएको रहेछ, जो चाहिँ 100 माइल्स अवे चाहिँ बस्दो रहेछ त्यो डटरको ठाउँभन्दा र होइन. त्यसपछि गएर त्यो उसले त्यो फार्मरले वालेट चाहिँ कसरी पाएको रहेछ त, त्यही डटरको घर बाहिर नै होइन, रोडमा चाहिँ उसले चाहिँ पाएछ. उसले चाहिँ वालेट चेक गरेछ, वालेटमा चाहिँ केही चाहिँ पाइन्छ कि इन्फर्मेसन, सो द्याट ही क्यान रिटर्न इट ब्याक भनेर चाहिँ होइन. वालेट चेक गर्दाखेरि चाहिँ उसले वालेटमा चाहिँ के पनि इन्फर्मेसन नपाइसकेपछि चाहिँ उसले चाहिँ गिभ अप गरेर चाहिँ उसले चाहिँ आफ्नो फार्ममा नै त्यसलाई चाहिँ लिएर गएछ अरे. But while he was walking out in the field at the farm, the wallet kept nagging at him, and he decided to search through it one last time. त्यसपछि के भयो त, त्यो फार्मर चाहिँ जब चाहिँ के भयो त, फिल्डमा चाहिँ वाक गरिरहेको बेलामा चाहिँ, काम गरिरहेको बेलामा चाहिँ त्यो वालेट चाहिँ उसको दिमागमा चाहिँ बार बार आएर चाहिँ उसलाई चाहिँ नागिङ गरिरहेछ त है.
त्यसपछि गएर के भयो त उसले चाहिँ डिसाइड गरेछ कि फेरि म एकपल्ट सर्च गर्छु नपाइहाल्छ कि इन्फर्मेसन केही भनेर चाहिँ सर्च गरेछ र हि फाउन्ड अ स्मल पिस अफ पेपर विथ अ म्यान्स Christian name written on it, and so he put the Christian name together with my daughter's surname and called directory assistance. There was just one listing for that Christian name and surname. The farmer called the phone number, and it was the home of my daughter's father. त्यो फार्मरले चाहिँ त्यो नाम पत्ता लगाइसकेपछि डाइरेक्ट्रीबाट हेरेछ र डाइरेक्ट्रीमा हेरेर चाहिँ क्रिस्चियन भन्ने चाहिँ नाम र सरनेम होइन मिलाउँदाखेरि चाहिँ एउटा नम्बरमा कल गरेछ जुन चाहिँ के त कसको थियो त उसको चाहिँ ड्याडको फोन नम्बर रहेछ अरे त्यो डटरको चाहिँ होइन जसको चाहिँ वालेट हराएको थियो उसको ड्याडको चाहिँ फोन नम्बर रहेछ अरे To this day, we don't know how the farmer got that phone number because it was an unlisted number. We called the directory assistant ourselves several times after this happened, and the response every time was, sorry, there is no listing for that name. So डाइरेक्ट्रीमा चाहिँ उसले जुन उनले त्यो नाम पत्ता लगायो नि क्रिस्चियन नेम उसले चाहिँ के भने नि डाइरेक्टर असिस्टेन्सलाई चाहिँ होइन उसले चाहिँ कल गर्यो क्या अब त्यो हाम्रो हुन्छ नि जस्तै 811 911 त पुस भयो नि 811 हुन्छ अब कुनै ठाउँमा कति हुन्छ कुनै ठाउँमा कति हुन्छ होइन कल गर्नको लागि अनि त्यो नम्बरमा कल गरिसकेपछि चाहिँ उसले चाहिँ जुन नाम नम्बर पत्ता लगाएर दियो होइन अनि उसले चाहिँ त्यो नम्बरमा कल गर्दाखेरि चाहिँ के भयो त त्यो चाहिँ डटरको चाहिँ फादर भन्छ अफकोर्स उसको चाहिँ राइटरको हस्बेन्ड भयो होइन उस डटरको चाहिँ ड्याड रहेछ अरे तर पछि उहाँहरूले चाहिँ कति ट्राई गर्नुभयो अरे त्यो नम्बर चाहिँ अनलिस्टेड नम्बर भनेर भन्यो अरे होइन पछि पनि उहाँहरूले चाहिँ पत्ता लगाउन खोज्नु भयो जहिले पनि सरी देयर इज नो लिस्टिङ यसमा चाहिँ कुनै पनि लिस्टिङ छैन यो नम्बरमा फर द्याट नेम भनेर भन्यो भनेर भनिएको छ होइन फ्रम 100 miles away through the most extraordinary sequence of seemingly possible events, my daughter's wallet was returned to her intact. She fulfilled her part of being grateful, and that she her wallet back. And as most happen, gratitude performed its magic and moved every person's circumstances and even to return her wallet to her. The magical power of gratitude is available to for you to use as well, and it always have been. You just had to discover it yourself and learn how to use it. So अहिले मलाई पनि झट्ट लागेर एउटा चाहिँ इन्सिडेन्स याद आयो होइन मेरो हस्बेन्ड चाहिँ ट्राभल गरेर चाहिँ यहाँबाट ट्राभल गरेर चाहिँ एकदम लाइक स्ट्रेसमा जानुभएको थियो योपालि चाहिँ उहाँ त्यसपछि गएर चाहिँ उहाँले चाहिँ जब त्यो नेपाल पुग्नुभयो नेपाल पुगिसकेपछि चाहिँ क्यानाडाबाट नेपाल ट्राभल गर्नुभयो ट्राभल गर्ने क्रममा चाहिँ होइन अब आई डोन्ट नो के भयो उहाँको चाहिँ होइन यहाँको पर्मानेन्ट रेजिडेन्स कार्ड चाहिँ मिसप्लेस भयो त्यो चाहिँ घरमै नै मिसप्लेस भएको थियो होइन जानुभन्दा अगाडि चाहिँ उहाँ रातभरि सुतेकै थिएन किनभने हामी सबै फ्यामिलीले चाहिँ ट्राई टु सर्च गरेको थियौँ मैले चाहिँ के भनेको थिएँ ममा चाहिँ के हो थिएँ नि यु डोन्ट निड टु वरी यु जस्ट गो जान लागेको छ जान्न भनेर भन्नुभएको थियो हस्बेन्डले चाहिँ तर मैले चाहिँ केही छैन क्यानाडाबाट नेपाल जानको लागि केही गाह्रो छैन नेपाली सिटिजन भएको भएर यु गो त्यो पाइन्छ भनेर मैले भनेको थिएँ होइन त्यही विश्वासमा चाहिँ आउने बेलामा विल ट्राई टु फाइन्ड आवर सल्युसन सो यु डोन्ट निड टु वरी केही न केही चाहिँ निक्लिन्छ भन्ने थियो र मैले उहाँलाई पठाएँ उहाँ गइसकेपछि हामीले एक हप्ता जस्तो चाहिँ अनि उहाँले चाहिँ पछि चाहिँ पुलिस रिपोर्ट गर्नुभयो सबै गर्नुभयो र फाइनली अब चाहिँ पिआर कार्ड न्यू पिआर कार्ड अप्लाई गर्ने प्रोसेसमा चाहिँ थियो कि मलाई चाहिँ फिल भइरहेको त्यो छ त्यो पाउँछ र पायो भने जस्तो नि कहिले कहिले चाहिँ ओ यहाँ रहेछ मैले पाएँ भनेर चाहिँ हस्बेन्डले भन्नुहुन्छ भनेर चाहिँ सरप्राइज सुनाउनुहुन्छ र म चाहिँ एकदमै सधैँ सोचिरहन्थेँ क्या हस्बेन्डले चाहिँ मैले पाएँ भनेर भन्नुहुन्छ भने सोचिरहन्थेँ र अनि हाम्रो फाइनल्ली भयो कि पाइरहेको थिएन र मैले त्यसलाई प्रेसर त्यतिको स्ट्रेस लिएको थिएँ पाएको थिएन यु स्टिल ह्याभ 2 मन्थ्समा 1 मन्थमा त पाइहाल्छ सो यु डोन्ट निड टु वरी भनेको थियो तर एभ्री टाइम हुन्थ्यो कि मैले उहाँले चाहिँ पाएँ भनेर मलाई खबर गर्नुहुन्छ भनेर भन्थ्यो र एक दिन यस्तो भयो कि सरप्राइजिङली चाहिँ उहाँले चाहिँ पायो नै भनेर फोन गर्नुभयो होइन मैले पाएँ मेरो चाहिँ भनेर अनएक्सपेक्टेड ठाउँमा त्यो पनि डायरीको भित्र कसले राख्छ होइन त्यस्तो पासपोर्ट पिआर कार्ड भन्ने यस्तो कुरा त डायरीको भित्र हुँदैन नि त डायरी खोल्दाखेरि डायरीको भित्र चाहिँ थियो भनेर भन्नुभयो विच वाज अनएक्सपेक्टेड थिङ थियो होइन तर पायो द्याट वाज द ग्रेटेस्ट थिङ हामीलाई चाहिँ पाउनु चाहिँ ग्रेटेस्ट थिङ थियो अनएक्सपेक्टेड थिङ त अनएक्सपेक्टेड वेबाटै पाइएको थियो तर पाइयो होइन सो यो चाहिँ हुँदो रहेछ कि हामीले चाहिँ यो प्र्याक्टिस चाहिँ गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ लाइक मैले चाहिँ अननोइङली गरेको थिएँ तर वाइ नट टु प्र्याक्टिस दिस थिङ्स होइन अब
चाहिँ हामीले चाहिँ रियल लाइफमा पनि यो चाहिँ प्र्याक्टिस गरेर चाहिँ वी क्यान ट्राई है टु सल्भ द प्रब्लम्स रादर देन थिङ्किङ एन्ड क्रिएटिङ स्ट्रेस इन यर माइन्ड होइन हामीले चाहिँ प्रब्लमको सल्युसन चाहिँ कसरी खोज्ने त भनेर चाहिँ गर्न सकिन्छ सो आजको म्याजिक प्र्याक्टिस नम्बर 18मा चाहिँ के आउँछ त म्याजिकल टु डु लिस्ट छ हामीसँग है त सो म्याजिकल टु डु लिस्टमा चाहिँ फर्स्टमा चाहिँ काउन्टेड ब्लेसिङ चाहिँ भइहाल्यो होइन सेकेन्ड नम्बरमा गएर चाहिँ के छ त create a written list for most important things or problems you need to done or solved भयो अरे title your list the magical to do list भयो होइन choose 3 most important things from your list and one at a time imagine that things had been done for you spend at least 1 minute on each thing believing it's done and feeling enormous gratitude in return just before going to sleep tonight, hold your magic rock in the palm of your hand and say the magic word, thank you for the best thing that ever happened during the day. भनेर भनिएको छ सो आजको चाहिँ म्याजिकल टु डु लिस्ट चाहिँ हामीले सकायौँ सो आई होप हजुरहरूले पनि यो प्र्याक्टिस गर्नुहुन्छ र आफ्नो लाइफमा चाहिँ चेन्जहरू ल्याउन सक्नुहुन्छ है त सो यति भन्दै म आजको लाइभलाई चाहिँ एन्ड गर्छु किनभने मेरो चाहिँ हेल्थ चाहिँ अलिकति आज ब्याड पनि छ त्यही भएर चाहिँ मलाई आँखाको लागि एकदमै रेस्ट गर्नुपर्ने भनिएको छ होइन डक्टरले सो आई निड टु रेस्ट गिभ रेस्ट फर माई आइज सो फेरि म हजुरहरूलाई चाहिँ भोलि चाहिँ भेट्ने बाछाको साथ आज चाहिँ मेरो लाइभलाई चाहिँ एन्ड गर्छु टेक केयर एन्ड गुड नाइट